अब त्यो 84 भनेकै 84 नै अलिकति सुन्नै नसक्ने शब्द जस्तो भएको छ जानेको यही हो गर्ने यही हो यसैबाट परिवर्तन सम्भव छ बानिएर परिवर्तन सम्भव छैन भन्दाख छ नि अहिले गर न अहिले गर मिसन अहिले 80 बनाऊ 81 बनाऊ 82 गर्नु भएन सबैले मिसन 84 भन्न थाले नि हामीले शपथ गाएको एक वर्ष पुगेको दिन भित्र म एउटा मिसन 80 सार्वजनिक गर्ने छु समाधान गर्ने भनेर हामीले 84 मिसन 84 भन्यौ हामीलाई विश्वास छ तपाईले सघाउनु भयो भने एकै पटकमा पृथ्वीको मेन स्विच अफ गर्न सक्छौ हामीलाई विश्वास छ तर आम नागरिकले आशा गरेको 84मा पनि सबको आँखा लागेको छ सत्तामा बस्ने पनि 84 भन्छन् अब त्यो 84 भनेकै 84 नै अलिकति सुन्नै नसक्ने शब्द जस्तो भएको छ मैले बेलायतमा हुँदा या अन्य देशमा हुँदा एउटा जानकारी पनि गराएको थिए यहाँसम्म आइपुग्यो कि आइपुगेन ठिक छ 84मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले ठिक छ 84सम्म हामीलाई चलाउन दिनु होला 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ चार वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ ल मेरो अर्को प्रयास एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्यो भन्दा बाहेक एक दिन बाहिर नगानिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग त्यो काम तपाईँ गरेर देखाउनुहोस् मेरो चुनौती छ भइगयो ल 84 आजबाट लेख पनि 84 अहिले गर न भन्नुहुन्छ त्यसो भए म अर्को एउटा कुरा पनि बताउन चाहन्छु लगभग हामीले शपथ गाएको एक वर्ष हुन आँट्यो यो एक वर्ष हुन आँट्दा अब 84 होइन होइन भन्नुभयो नि फेरि त्यसो पछि नलाग्नु होला राजसभाले जे गर्यो त्यही गर्नतिर नलाग्नु होला तपाईँहरूलाई अवसर छ सबै मिल्नुहोस् राजसभालाई काम नलाग्ने बनाइदिनुहोस् तपाईँका लागि त्यही हो 84 मिल्नुहोस् मिल्नुहुन्छ त भ्रष्टाचारी छुटाउनु पर्यो भने त गोप्य बैठक गर्नुहुन्छ ठुला ठुला काण्ड लुकाउनु पर्यो भने त बैठक गर्नुहुन्छ सारा सेटिङ मिलाउनुहुन्छ मिलाउनुहोस् अहिले पनि राजोपालाई नयाँ आउने कसैलाई पनि काम नलाग्ने बनाइदिनुहोस् चार वर्ष छ मेरो तपाईँहरूलाई शुभकामना छ यस्तो बनाइदिनुहोस् कि यो नयाँको काम रहन्छ पुरानै ठिक रहेछ भनेर तपाईँहरूलाई अत्याधिक बहुमत दुई तिहाई दिने व्यवस्था गर्नुहोस् गठबन्धन गर्नुहोस् ठगबन्धन गर्नुहोस् ओपन च्यालेन्ज मेरो होइन भने अर्को एउटा मिसन 80 पनि म दिन गइरहेको छु अब हामीले शपथ ग्रहण गरेको वर्ष दिन पुगेका दिन म मिसन 80 सार्वजनिक गर्नेछु भन्दाख छ नि अहिले गर न अहिले गर मिसन अहिले 80 बनाऊ 81 बनाऊ 82 गर्नु भएन सबैले मिसन 84 भन्न थाले नि हामीले शपथ गाएको एक वर्ष पुगेको दिनभित्र म एउटा मिसन 80 सार्वजनिक गर्नेछु र त्यो मिसन 80मा सबै दलले सघाएर हामी पनि मिसन 80 भन्ने छन् भने मैले आशा गरेको छु तर उनीहरू भन्ने छैनन् यस्तो मिसन सार्वजनिक गर्नेछु त्यतिखेर उनीहरू भन्ने छैनन् चुपचाप बस्नेछन् मलाई राम्रोसँग थाहा छ त्यसको प्रतीक्षा केही समय गर्नुहोला म तपाईँहरूलाई आज यहीँबाट भन्न चाहन्छु अब हामी मिसन 80 मिसन 81 मिसन 82 मिसन 83लाई पनि सार्वजनिक गर्दैछौँ एक एक गर्दै तर त्योभन्दा पहिला एक हप्ताको समय छ म सम्पूर्ण दलहरूलाई यो मैदानबाट खुल्ला चुनौती दिन चाहन्छु मिसन 84को व्याख्या बदल्नुहोस् 84सम्म एक ठाउँमा उभिनुहोस् देशका तमाम व्यक्तिलाई सम्बोधन गर्नुहोस् हामी जस्ता नयाँ दलहरूको हाम्रो औचित्यलाई समाप्त गरिदिनुहोस् हामी अब आफ्नो ठाउँमा गएर काम गर्न तयार छौँ हामी के पनि काम नपाएर राजनीतिमा आएका मान्छे होइनौँ हामीसँग रोजगारी छ हामीसँग काम छ ती भएका सारा कामलाई छोडेर हामी यहाँ आएका हौँ म फेरि पनि यो कुरा अनुरोध गर्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू लामो समयदेखि हामीले भ्रष्टाचारका विरुद्धमा कुशासनका विरुद्धमा जुन आवाजहरू उठाउँदै आएका छौँ त्यसको विरुद्ध आम नागरिकलाई सडकमा उतार्ने तपाईँहरूलाई चाहिँ आज यो हलमा जम्मा हुनुभएको छ यसका लागि विरोध सभामा उतार्ने त्यो ल्याकत त्यो क्षमता रासोपामा नभएको होइन शक्ति प्रदर्शन भन्छन् नि ठुला दलहरूले त्यो शक्ति प्रदर्शन गर्दा रासोपाले कम्तीमा पनि क्यामेराले खिच्न सक्ने भिड त जम्मा अवश्य पनि गर्न सक्ला तर हामी शक्ति प्रदर्शन होइन विवेक प्रदर्शनमा लागेका छौँ अब यो देशलाई विवेक प्रदर्शनको आवश्यकता छ शक्ति प्रदर्शन त हजुर जसले बोलाए पनि मानिसहरू आउने देखिएकै छ मलाई थाहा छैन मानिसहरूको भिड पार्टी सही हो भन्ने कुराको प्रमाण हो कि होइन मलाई थाहा छैन तर मलाई डर चाहिँ लागेको छ
वर्षौं देशलाई ध्वस्त पार्नेका पछि पनि मान्छेहरू जिन्दाबाद नै भनेका छन्। आफ्नो सम्पूर्ण कुरा त्यागेर देश बनाउँछु हिँडेकाहरूका पछाडि पनि जिन्दाबाद नै भनेका छन्। मलाई यो जिन्दाबादको नारामा पनि अब शंका लाग्न थालेको छ, कुन चाहिँ जिन्दाबाद सत्कली हो कुन चाहिँ जिन्दाबाद नक्कली हो मलाई छुट्याउन गाह्रो परेको छ। मलाई भीडसँग डर लाग्न थालेको छ। आजभोलि वर्षौंसम्म देशलाई चुसेकाहरूको पछाडि पनि त्यत्तिकै भीड देख्छु, कहीँ कहीँ त हामी रा भन्दा पनि बढी भीड देख्छु। खै त्यो जिन्दाबाद त्यो भीड मलाई शंका गर्ने सुविधा दिनुहोला। अब हामीले शक्तिहीन विवेक प्रदर्शन गर्ने निधो गरेका छौँ, सदनबाट विवेक प्रदर्शन गरिरहेका छौँ। आजभोलि सुनिरहे मिस्दै हेलिकप्टर चढेर पुग्छन्, मान्छेहरू पुग्न थालेछन्। अब डर छ यो पहिला यो पुग्दियो भने त बर्बाद हुन्छ भनेर पुग्नुहोस्, हामी जाँदैनौ। तर हेलिकप्टर प्रदर्शन गर्न होइन, जनताको घाउमा मलम पट्टी लगाउनका लागि पुग्नुहोस्। हेलिकप्टरले तपाईँको पाल कतिको उडायो, हेलिकप्टरमा कति पैसा खर्च गर्नुभयो थाहा छैन। भूकम्पले जत्तिकै मान्छेहरू जाडोले कठ्याङ्ग्रिएर मरे, हामीसँग प्रतिस्पर्धा गर्नका लागि त्यहाँ देखाउनका लागि नजानुहोस्, काम गर्नका लागि जानुहोस्। हामी घरै बस्न पनि सक्छौँ, त्यति गरिदिनुहोस्। अहिले भूकम्पका कारण चिसोका कारण मानिसहरूको मृत्यु भएको छ, सरसार टुलु टुलु हेरेर बसिरहेको छ। थाहा छैन कम्युनिस्ट भनाउँदा नेताहरू कम्युनिस्टको कुन सिद्धान्तभित्र पर्दछ कुन्ने, उहाँहरूको पार्टी उहाँहरूको विवाह उहाँहरूको भोज हेर्यो भने आँसो उठ्छ, आश्चर्यचकित लाग्छ। सम्पत्ति कहाँबाट आयो भनेर हामीले सोध्न मिल्दैन, सोधियो भने त फेरि साइबर सेनाहरू लागेर हाम्रा खोजी नीति गर्न सुरु गर्छन्, यिनीहरू पनि उस्तै हुन् भन्न सुरु गर्छन्। थाहा छैन कहाँबाट आएको छ, लाखौंको धरोटी बुझाउने पैसा पनि कहाँबाट आयो, त्यो स्रोत कहाँ हो हामीलाई थाहा छैन। शरीरभरि महँगा महँगा घडी छन्, लुगा छन्, पार्टी भोज घर हेलिकप्टरको सवारी प्लेनको सवारी महलको बास कहाँबाट आएको थाहा छैन। तर जनता भने आफ्नो गाँसका लागि आफूलाई पाल्नका लागि आफ्नो परिवार प्राप्त गर्नका लागि आफ्नो एउटा सामान्य जीवन दिनका लागि देश छोड्ने लहरमा लागि परेका छन्। तर भीड उत्तिकै छ, जता पनि उत्तिकै छ। कहाँको भीड कहाँको टाउको बनेर र कहाँको जिन्दाबाद मानेर अगाडि बढ्ने होला, बडो अन्यलको विषय बनेको छ। तर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले जानेको राजनीति तपाईँले देख्दै सुन्दै आएको राजनीति जस्तो नहुन पनि सक्छ। हामी राजनीतिमा योग्य मान्छेहरू लिएर जान चाहन्छौँ, योग्य मानिसहरूका बलमा मुलुक परिवर्तन हुन सक्छ, संसारका विकसित देशहरूले गरेकै त्यही छन्। त्यसका लागि हामी तयार छौँ। हामीसँग ठेकेदारहरूको लिस्ट छैन, हामीसँग कार्यकर्ताहरूको लिस्ट छैन, हामीसँग भातृ संगठन हाँकेका वर्षौं त्याग गरेका जेल नेल खाएका मान्छेहरूको केही पनि चिज छैन। बेच्नका लागि हामीसँग मदन बिपी कोही पनि छैनन्, हामीसँग सुशासनको एउटा एजेन्डा छ, हृदय छ, केही गरेर देखाउने र क्षमतावान योग्य मानिसहरू हाम्रो टिममा छन्। बस यति नै छ हामीसँग र यतिका आधारमा हामी अगाडि बढेका हौं। राजनीति कस्तो हुनुपर्छ कसरी गरिनुपर्छ मलाई थाहा छैन, तर विश्वविद्यालयमा राजनीति गरेर ताला बन्द गरेर देशको भविष्य बन्दैन, त्यहाँको ताला खोल्नुपर्ने हुन्छ। विश्वविद्यालयका भिसी पदको बाँडफाँडमा पार्टीमा योगदान दिएका मान्छेहरूलाई बाँड्नेहरूले कहिले पनि देशको भलो गर्न सक्दैनन्। ठुला ठुला भाषण गरेको हामी सुन्छौँ, तर परिवर्तन गर्न चाहने हो भने भन्नुहोस् हामीले कहाँ सघाउनु पर्यो। आज देशका कयौं संघ संस्थाहरू डुबेका छन्, तिनको हालत ताट पल्टिने हालत पुगेको छ, त्यो सब भागभण्डामा देशको पदहरू बाँडेका कारणले हो। एकपटक यो लुटलाई बन्द गर्ने अवसर हामीलाई प्राप्त गरो दिनुहोस् तपाईँहरूले, मात्र एकपटक। यो लुटको खेती, यो लुटको धन्दा, यो देशको सम्पत्ति आफ्ना भाइ भान्जा साला भतिजा जिन्दाबाद भन्दै हिँडेका कुखुरा खुइलाउन हिँडेका कार्यकर्तालाई बाँड्ने यो क्रमलाई रोक्ने एउटा अवसरको लागि हामी चिच्याइरहेका छौँ। एउटा मात्र मौका हामीलाई दिनुहोला उपस्थित दाजुभाइ दिदीबहिनीहरू, न हामीलाई पार्टीमा लागेका भनेका मान्छेहरूलाई योग्यता नभएको भरमा पद बाँड्नु छ, न विश्वविद्यालयमा आफ्नो पार्टीका या आफ्ना आफन्तहरूलाई लिएर जानु छ। हामी यो देशमा बाँकी रहेका योग्य सक्षम मान्छेहरूलाई देशका महत्वपूर्ण पदहरू जिम्मा लगाउन चाहन्छौँ र ती मान्छेहरूको बलमा देशको सुनौलो भविष्य कोर्न चाहन्छौँ। देश रित्तिनुभन्दा अगाडि प्रत्येक दिन सयौं हजारौंको संख्यामा मानिसहरू रित्तिएका छन् केवल परिवार पाल्न। म नेपालीहरू श्रम गर्न जाने दुईवटा मुलुक र नेपालीहरू शिक्षा हासिल गर्न जाने समृद्ध एउटा मुलुक, तीनवटा मुलुकको भ्रमण सर्केर भर्खरै आएको, हिजो राति मात्र स्वदेश आएको हुँ। त्यहाँ भएका नेपालीहरूले भनेका छन् यो देशमा हाम्रो देशमा परिवर्तन तपाईँहरूबाट सम्भव छ, तपाईँहरू योग्य मानिसहरू लिएर जानुहोस्, हामी तयार छौँ, भोट हाल्ने हाम्रो अधिकारको लागि लड्नु होला भनेका छन्। मैले उहाँहरूलाई भनेको छु
हामीले एक वर्ष अगाडि जब सरकारमा जाने निर्णय गरेका थियौ सरकारमा जाने निर्णय गर्नु भन्दा पहिला हामीले विभिन्न मागहरू राखेर सरकारमा गएका थियौ न्यूनतम साझा कार्यक्रम बनाएका थियौ जसमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन सुरु गर्ने विषय थियो हेल्थ एन्ड एजुकेशन बिल शिक्षा र स्वास्थ्यमा हामीले एउटा नयाँ किसिमले विधेयक ल्याउने कुरालाई लिपिबद्ध गरेका थियौ विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित उहाँहरूले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितताको कुराकानी गरेका थियौ सम्मानित अदालतले विदेशमा भएका नेपालीलाई भोट हाल्न दिनु भनेर भनेको आउने 84 सालमा त्यो आदेश दिएको 10 वर्ष पुग्छ आशा छ सरकारले यसका लागि आवश्यक कानून सदनमा लिएर आउनेछ तर भरोसा यी दल र यी पार्टीहरूका नेताहरूको मलाई पटक्कै पनि छैन यिनीहरूले त्यो अधिकारको सुनिश्चितताका लागि ल्याउँछन् कानून भन्ने कुरामा मलाई ठूलो शंका छ त्यसैले विदेशमा भएका नागरिकहरूलाई मैले भन्दै आएको छु कम्तीमा पनि 84मा नेपाल जानका लागि छुट्टी भर्दै गर्नु होला है उस्तै परे तपाईँ भोट हाल्न देश आउनु पर्ने हुन्छ मैले भनेको छु सबै देशहरूमा भनेर आएको छु परिवर्तनको लागि एउटा पुस्ताले त्याग गर्नै पर्छ हामी त्यही पुस्ता हौ हामी त्याग गर्नका लागि तयार भएर बसेका हौ हामीले आफन्तलाई बोकेर हिँडेका छैनौ आफ्ना नातागोता बोकेर हिँडेका छैनौ आफ्ना मान्छेलाई योग्य भए पनि नभए पनि पद दिलाइदिन्छु भनेर हामी हिँडेका छैनौ देशका महत्त्वपूर्ण पदहरू महत्त्वपूर्ण र क्षमतावान मान्छेहरूको हातमा परोस् भनेर हामी यो यात्रामा हिँडेका छौँ नयाँ छौँ तर राजनीतिको त्यो दाउपेचमा हामीलाई कुनै पनि लिनु पनि छैन केही दिनु पनि छैन हामी निर्वाचित भइसकेपछि सदनका दुईवटा अधिवेशनमा हामी सहभागी भयौँ हामी कसरी प्रस्तुत भयौँ यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो हामीले आफ्नो रिपोर्ट कार्ड घर घरमा पुर्याएका छौँ यही क्षेत्रमा पनि हामी घर दैलोमा आयौँ आफ्नो रिपोर्ट कार्ड बोकेर र तपाईँको कुरा सुन्नका लागि आयौँ चुनावका बेलामा अनुहार देखाउन आउने प्रवृत्तिको हामी विरोधी हौ हामी अन्य बेलामा पनि यसै गरी खुल्ला रूपमा तपाईँहरूसँग कुराकानी गर्न चाहन्छौँ घर दैलोमा आउन चाहन्छौँ जनताका मुद्दालाई जनताका कुरालाई हामी आफ्नो महत्त्वपूर्ण कुरा मानेर अगाडि सार्न आएका छौँ त्यसैले हामीलाई भ्रष्टाचारी जोगाउनु छैन जेलमा परेका आम्रा नेता जोगाउनु छैन कोही गलत प्रवृत्ति भएका मान्छे भए 72 घण्टा भन्दा धेरै हामी समय लगाउँदैनौँ कारवाही गर्नका लागि योग्य मान्छे बोकेर हिँडेका छौँ क्षमतावान शिक्षित देश विदेशबाट मानिएका चुनिएका मानिसहरू बोकेर हिँडेका छौँ अब वडादेखि केन्द्रसम्म होनहार मान्छेहरूलाई उम्मेद्वार बनाएर तपाईँहरूको मत जितेर मुलुकको परिवर्तनको एउटा सपना बोकेर हामी हिँडेका छौँ त्योभन्दा बढ्ता हामीलाई भन्नु केही पनि छैन र आउने निर्वाचनसम्ममा हामीले गर्ने सभा हाम्रो यो भेटघाट हाम्रा यी कार्यक्रमहरू तपाईँलाई गर्ने ढकढक हुन् तपाईँहरूको ढोकामा ढकढकाइएको हो हामी तपाईँलाई ढकढक गर्न आउनेछौँ आउन त उनीहरू पनि आउनेछन् अझ बढी नै आउनेछन् राज्य कोष कोष दुरुपयोग गरेर आउनेछन् राज्य कोषलाई उडाएर आउनेछन् हामीसँग त्यस्तो केही पनि हुने छैन हामीसँग हुनेछन् तर योग्य क्षमतावान उम्मेद्वार जसलाई प्राइमेरीका माध्यमबाट प्रारम्भिक निर्वाचनबाट छानिनेछ हामी कसैलाई टिका लगाएर उम्मेद्वार बनाउने कुराको विरोधी हौ हामी त्यस्ता मान्छे बोकेर आउने छैनौँ नोटको बिटो बोकेर चुनावमा तपाईँको भोट किन्न आउने मान्छे रासोपामा हुने छैनन् म तपाईँलाई स्पष्ट पार्न चाहन्छु सम्भव छैन हामीबाट हामी चुनाव एक जुनी हार्न तयार छौँ जिन्दगीभरि चुनाव नजित्ने हो भने पनि हामी तयार छौँ तर नोटका बिटा बोकेर रक्सीका बोतल बोकेर र कुखुराका साप्रा बोकेर चुनाव लड्ने कुराको हामी विरोधी छौँ हामीसँग योग्य मानिस हुनेछन् इमान्दार मानिस हुनेछन् क्षमतावान मान्छेहरू हुनेछन् वडादेखि केन्द्रसम्म यो देशलाई चाहिने मान्छे हामी जम्मा गर्नेछौँ र हामीसँग चुनाव लड्नका लागि खर्चको व्यवस्था हुने छैन योग्य उम्मेद्वार साँच्चै नै तपाईँले भोट हाल्ने उम्मेद्वार हो भने उसका लागि आवश्यक जो हो तपाईँले नै गर्नुपर्नेछ